नमस्कार, म जगदीश खरेल। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा बनेको सरकार 1 वर्ष पुरा भएको छ। सरकारको कार्यकाल 1 वर्ष पुरा भएसँगै विभिन्न समीक्षाहरू पनि उत्पन्न भएका छन् र यो 1 वर्षको बीचमा सरकारले कति उपलब्धि हासिल गर्यो र के आधारशिलाहरू तयार गर्न सक्यो र के कामहरू गर्न बाँकी छन् र सकेको छैन काम गर्नलाई सरकारले समग्रमा समीक्षा गर्नको लागि आजको हट सिटमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा मेरो साथमा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। व्यस्त हुनुहुन्छ हैन? व्यस्त चाहिँ कहिले व्यस्त कहिले अस्तव्यस्त। अस्तव्यस्त। अलिकति मन्त्रीज्यूको कुरा गर्दाखेरि यो बेला बेलामा अब क्याबिनेटका निर्णयहरू सार्वजनिक गर्ने क्रममा विभिन्न कार्यक्रमहरूमा तपाईँले बोल्ने क्रममा तपाईँको अभिव्यक्तिको सन्दर्भमा केही कुरा गर्न मन लाग्यो कि तपाईँको बोल्ने शैली अभिव्यक्तिका शैलीहरू किन यस्तो हुन थालेका छन् पछिल्लो समयमा भन्नुहोस् त? होइन, मेरो बोल्ने शैलीबारे पत्रकारहरूलाई थाहै थिएन, लेख्ने शैलीबारे मात्रै थाहा थियो। साँचो कुरा यो हो, किनभने मैले बोल्ने पत्रकारिता गरिनँ भन्दा मैले करिब 9-10 महिना रेडियोमा गरेँ। त्यो पनि देखिने थिएन, हाउभाउयुक्त थिएन। तर मैले जे लेख्ने कुरा मेरो आइरोनिक नै हुन्थ्यो। होइन, तपाईँले हेर्ने तरिका त्यो जुन अब क्यामेरामा देखिन्छ अथवा प्रत्यक्ष भेट्दा थाहा हुन्छ, आँखाले हेर्ने तरिका, बोल्ने शैली अथवा भनाइको त्यो अभिव्यक्तिका शब्दावलीहरू, यसमा त यस्तो छ। अब अहिले तपाईँसित म कुरा गर्छु, एकछिनमा म सर्न सक्छु यसरी। कसैलाई भन्छ घुरेर हेर्ने, कसैले म चुप बोलाएर तपाईँको कुरो घत मान्यो भने म यसरी सुन्छु, गालामा हात राखेर बस्ने। यो आलोचनाको के अर्थ छ? शैली त आफ्ना छन् नि, 6 अर्ब मान्छे छन्। तपाईँ कता प्रधानमन्त्रीबाट अलिक प्रभावित भएर त्यही खालको अभिव्यक्तिहरू निकाल्नुहुन्छ कि भनेको जस्तो नि देखिन्छ कि? सुन्नुहोस्, क्षमताको मौलिकताको खोजी संसारमा कहीँ पनि सम्भव छैन। मौलिकता कसैले चोर्न पनि सक्दैन, कसैले रोप्न पनि सक्दैन। अझ सिधा भन्दा प्रधानमन्त्रीबाट प्रभावित भएर तपाईँले यो शैली अपनाउनु त भएन? नै जगदीशजी, प्रधानमन्त्रीबाट प्रभावित भएर त त्यही पार्टीमा लागिहाल्यो नि, त्यो त स्पष्टै छ। तर जुन एक जमानामा थियो के प्रचण्डले बोल्दाखेरि प्रचण्डका कुम हल्लाउने, यो कुम हल्लाएर बोल्ने, जुल्फी हल्लाएर बोल्ने भन्ने कुरामा हामी छैनौँ। हाम्रा आफ्ना कुरा हुन्छन्, शैली आफ्ना हुन्छन्, सबैका बुझाइ आफ्ना हुन्छन्, अभिव्यक्ति गर्ने तरिका पनि आफ्ना हुन्छन्। त्यसैले कडापन भनेर भन्नुभयो भने मेरो आर्टिकलहरू हेर्नुभए हुन्छ, म स्पष्ट हुन्छु। सरकारको प्रवक्ता सञ्चार तथा सूचना मन्त्रीको अभिव्यक्ति चाहिँ अलि बढी आक्रामक भयो कि? अनि आक्रामक छैन नि, मेरो यो हदसम्म कि क्याबिनेटको डिसिजनहरू सार्वजनिक गर्दासम्म पनि तपाईँ बडो आक्रामक, बडो व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुति दिइरहेको देखिन्छ कि? अनि व्यङ्ग्यात्मक त अब मैले के गर्नुपर्ने त? मौन बस्यो भने बोल्दै बोलेन भन्ने होला, एकदम थर कामेर दियो भने हेर कामेको। एक दिन त त्यस्तो पनि लेखेको थियो। आज चाहिँ गल्यो, आज चाहिँ नरम देखिए। नरम भए पनि सुख पाउँदिन्न, गरम भए पनि सुख पाउँदिन्न, हाँसे पनि सुख पाउँदिन्न। यसरी चिउँडोमा हात राख्यौँ भने पनि किन झोक्रायो भन्ने हुन्छ। यो चाहिँ के हो भने नि, हामी आक्रामक होइन, अरूको हेराइ त्यस्तो भयो होला। त्यसप्रति म धन्यवाद भन्न सक्छु, जसले मलाई हेरिराख्नु भएको रहेछ, जसले हरेक मेरो कुरालाई वाच गर्नुभएको रहेछ। मिडियाहरू सबैलाई धन्यवाद भन्न सक्छु। म कुनै पनि आलोचना गर्दिनँ त्यस निम्ति। तर मैले आफ्नो त कसरी बदल्न सक्छु र? मन्त्रीज्यू, अब मूल विषयमा प्रवेश गरौँ। 1 वर्ष पुरा भएछ वर्तमान सरकारको कार्यकाल हो, प्रधानमन्त्रीज्यूको भयो। यो 1 वर्षमा सरकारको उपलब्धि हामीले यो गर्यौँ नि भनेर सरकारको प्रवक्ताको रूपमा औपचारिक रूपमा तपाईँले भन्नु पर्यो भने जनतालाई के भन्नुहुन्छ? होइन, अब एकछिनमा तपाईँले एक लाइनमा भन्नुहुन्छ होइन, तपाईँ आफै सोध्नु होला, म सिधा भन्छु। हामीले सङ्घीयता कार्यान्वयनको वर्ष भन्यौँ, त्यो कुरामा सरकारले 100% नतिजा निकालेको छ। त्यसको कानुनी प्रबन्ध ठिक ठाउँमा छ।
सङ्गठनात्मक संरचना ठिक ठाउँमा छ र भौतिक व्यवस्थापन ठिक ठाउँमा पुगेको छ। किनभने यो नयाँ व्यवस्थाको चुनौतीपूर्ण अवधि थियो। कानुनी, संरचनागत र भौतिक व्यवस्थापनको हिसाबले यो तीनटै कुरामा सरकारले नम्बर दिने चलन छ आजभोलि। हो त्यो नम्बर कति भन्ने छ नि, यसमा 100। प्रधानमन्त्री भइसकेपछि केपी ओलीले जुन आफ्नो प्राथमिकता सुरुमा तय गर्नुभएको थियो नि, मेरो सरकारको, मेरो नेतृत्वमा हुने सरकारको प्राथमिकताहरू यो छन् भन्दाखेरि अरू लामो नजाउँ, 5-7वटा मात्रै कुरा गर्दाखेरि अभियसली तपाईँले भन्नुभयो सङ्घीयताको कार्यान्वयनको कुरा छ, भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनको कुरा छ, परराष्ट्र नीति मजबुत बनाउने कुरा छ, पूर्वाधार विकासका कुराहरू छन्, आर्थिक समृद्धिका कुराहरू छन्। यी कुराहरूमा चाहिँ नि सरकारको चाहिँ नि अर्जुन दृष्टि भनौँ न एकदम ध्यान केन्द्रित भएर गर्छ र अरू पनि बाँकी काम हामी गर्छौँ भन्ने कुराहरू थियो। सङ्घीयताको कुरा अघि तपाईँले गर्नुभयो नि, सङ्घीयता कार्यान्वयनको कुराहरूमा धेरै कानुनहरू बनाउनु भयो, सरकारको यो सफलता हो। केही बन्न पनि बाँकी छ, केही बन्न बाँकी छ र कानुन मन्त्रीले भन्नुभएको छ फागुनभित्रमा चाहिँ कानुन बनिसक्छ भनेर कानुन मन्त्री स्वयंले हामीसँगकै कुराकानीमा पनि भन्नुभएको थियो। कानुन बनाउने कुराहरूमा सरकारले सफलता हासिल गर्यो र तीनवटै तहको सरकार अहिले मतलब फङ्सनमा छन्। ती सबै हिसाबले यो सरकारको, सङ्घीय सरकारको सफलता नै भन्न सकिएला। तर यद्यपि यो बिचमा पनि प्रदेशलाई अधिकार दिने क्रममा, जिम्मेवारी प्रत्यायोजन गर्ने सन्दर्भमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको सम्बन्ध राम्रो हुन सकेन, सङ्घीय सरकार उदार बन्न सकेन। यसो नि फेरि अब यस्तै भएपछि अनि किन कडा कुरा गर्छस् भन्नुहुन्छ क्या तपाईँहरू। म भन्छु त्यहाँ संविधानले नै व्यवस्था गरिदिएको छ नि, एकल अधिकारका कुरा, साझा अधिकारका कुरा छ नि त्यहाँ। तपाईँ मसँग किन रिसाउनुहुन्छ? मैले प्रदेशका मुख्यमन्त्रीहरू हेर्नुहोस् न, तपाईँकै पार्टीका मुख्यमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले कत्रो गुनासो गर्नुभएको छ। म भन्छु नि भन्नुहोस् त, पोखराको सम्मेलन हेर्नुहोस् त, त्यो एकदम भूतपूर्व विषय भइसक्यो। त्यसपछि त हामीले समीक्षा गर्दैछौँ। नै हजुर, त्यसो हो भने किन नकारात्मकबाटै त? त्यसो भए पछिल्लोबाट जाउँ न त। दुईटा त परिषदका बैठक पनि भइसक्यो नि त, अन्तर्प्रदेश परिषद। त्यसले त धेरै कुरा त मिलिसक्यो नि त। मिलिसक्यो, त्योभन्दा पछिल्लो पनि जाउँ न त। यो सिडिओलाई चाहिँ मुख्यमन्त्री भन्दा बढी अधिकार दिएको हो कि के हो भने जस्तो गरेर मुख्यमन्त्रीहरू, आन्तरिक मामिला मन्त्रीहरू रिसाउनु भएको छ। सबभन्दा लेटेस्ट कुरा गरे मैले। होइन ठिक छ, सिडिओहरू रहने व्यवस्था त छ र रहने व्यवस्था छ, कति अधिकार दिने भन्ने कुरा हुन्छ नि। कति अधिकार दिएको छ र पल्टाएर हेरौँ न। समन्वय गर्ने भन्ने छ, शान्ति सुरक्षाको समन्वय गर्ने, त्यति त हो नि अधिकार। नेपाल सरकारको, सङ्घीय सरकारको प्रतिनिधि भएर जिल्लामा रहने, सङ्घीय सरकारको रेखदेख, नियन्त्रण, कन्ट्रोल, निर्देशनमा रहेर काम गर्ने, पुलिस जति सबै सिडिओले परिचालन गर्ने, समन्वय मात्रै प्रदेशमा गर्ने भएपछि त्यो प्रदेश प्रहरी किन चाहियो? शान्ति सुरक्षाको कुरा चलाउने भए प्रदेश प्रहरी किन चाहियो भन्नुहोस् न। नेपाल प्रहरी नै भइहाल्थ्यो नि। सुन्नुहोस् न, प्रदेश प्रहरी पनि सरकारले नै चलाउने हो। प्रदेशमा चलाउनको निम्ति उसको आफ्नै चाहिने सङ्ख्या पठाउने हो। न त तपाईँले कानुन धेरै बनाइसके भन्नुभयो, कर्मचारी समायोजनको अब करिब टुङ्गो लाग्ने अवस्थामा छ। यो पनि सफलतै हो, तर ढिलो भयो। स्थानीय सरकारले हामीले काम गर्न नसक्नुमा कानुन नबनाइदिएको र कर्मचारी नपठाएको कारणले काम गर्न सकिएन भन्ने त्यसको अपजस पनि यो 1 वर्षमा लिनु पर्यो। हो, ढिलो भयो होइन, ढिलो भएछ। अहिले चाहिँ हामीले एकदम छिटो गऱ्यौँ। म यो 1 वर्षको कुरा गरेको होइन, 1 वर्षभन्दा अगाडि नि सरकारहरू थिए। मलाई याद छ, तपाईँ सरकारको प्रवक्ता भएर सबैको मन्त्रालयको जवाफ त तपाईँले अहिले दिनु पर्ला। तर मलाई के याद छ भनेदेखि असार महिनामा लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदा 1 महिनाभित्र यो सब टुङ्ग्याइदिन्छु भनेर उहाँले गफ छाँट्नुभयो। तर अहिले आएर 1 वर्ष पुग्दा पनि टुङ्गिएन। उहाँले 1 महिनामा भन्नुभएको थियो, त्यो रेकर्ड छ। खोइ तपाईँसित रेकर्ड होला, त्यो होला। मैले चाहिँ यसो पनि भन्न खोजेको कि अगाडि पनि सरकारहरू थिए र सबै सरकारलाई थाहा थियो हामी निकट भविष्यमै संघीयताको संरचनागत व्यवस्थासहितको कानुनी आधार, संरचनागत आधार, भौतिक आधार निर्माण गर्नुपर्छ भन्ने कुरा त्योभन्दा अगाडिका सरकारहरूलाई पनि थाहा थियो। तर सबै कानुन त बनिसकेका रहेनछ। नत्र भने 109 प्लस 55वटा कानुन भने कति हो? 100 झन्डै 56मा कति 50 भन्दा माथि कानुनहरू
यही अवधिमा बनाउने कुरा साधारण उपलब्धि हो। केमा हिँड्नु पर्ने त सरकार? त्यसो भए कानुन बिना नै हिँड्नुपर्ने, दौडिनु पर्ने भिरपट्टिबाट पाखापट्टिबाट? त्यसो त होइन होला। कानुन बिना हिँड्यो भने निरङ्कुश बन्यो भनिहाल्छन्, हुन पनि हुन्छ। फेरि कानुन बिना हिँड्यो भने त निरङ्कुशै हुन्छ। त्यसैले कानुन बनाएरै हिँड्नु पर्यो। कानुन बनाएर हिँड्दाखेरि चाहिँ अब लोकतान्त्रिक व्यवस्थामा प्रोसेसलाई मान्नुपर्छ। प्रोसेस त लामो हुन्छ नि। आज कानुन पेश गर्यो भने संसदले पास गर्ने 6 महिनापछि पास गर्यो भने 6 महिनापछि लागु हुन्छ। के गर्ने त? त्यो त भएको कुरा हो। प्रधानमन्त्रीज्यूले सुशासनलाई सबैभन्दा बढी प्राथमिकता चाहिँ नि दिनुभएको थियो। सुशासन कायम गर्ने हो, भ्रष्टाचारमा शून्य सहनशीलता चाहिँ कायम गर्ने हो, आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने। प्रधानमन्त्रीको बडो जोडदार अभिव्यक्ति बेला बेलामा आइरहेको छ। सुशासनको अनुभूति जनतालाई भएको छ जस्तो लाग्छ। सुशासन पनि कानुनी व्यवस्थाको परिपाटीभित्रै हुने हो। त्यसमा दुईटा चिज हुन्छ। एउटा सरकारको तर्फबाट लिइने तदारुकता, चासो वा त्यसप्रति अझ सिधा भनौँ न, सरकारले तीनवटै तहका सरकारले दिने सेवा सुविधाहरू, जनतालाई दिने सेवा सुविधाहरू चुस्त, दुरुस्त, प्रभावकारी, सजिलो भएको लाग्छ तपाईँलाई? जनताले त्यो अनुभूत गरेका छन् होला? होइन, सुन्नुहोस् न, त्यो भइसक्यो भनेर गलत कुरा म के अरे त्यो भइसकेको छ 100% त्यसमा सफलता हासिल गरियो भनेर म भन्दिनँ। हामी सोचे जति पनि हासिल गरिएन, भने जति पनि हासिल गरिएन, सोचे जति हासिल गर्दा त 100% भन्दा नि माथि पुग्छ। हेर्नु, अथवा भने जति पनि हासिल गरिएन भनौँ न। होइन, हामी आफू त्यसमा धेरै पूर्ण रूपले सन्तुष्ट छैनौँ, तर जिरो भयो त्यो होइन। जनता त झनै धेरै छैनन् होला। होइन, जनता त छन्। म पनि जनताकै बिचमा गइराखेको हुन्छु। जनताले त्यस्तो धेरै गुनासो आजकल जनताको बिचमा जाँदा सुन्नुहोस्, पहिला त तपाईँ सुन्नुहोस्, पहिला पत्रकार भएर जानुहुन्थ्यो, अझ सजिलो। त्योभन्दा पहिला नागरिक हुनुहुन्थ्यो, त्योभन्दा जनताकै बिचबाटै आएको तपाईँ। अहिले चाहिँ यस्तो हुन्छ कि मन्त्रीज्यूहरूका चाहिँ मञ्च हुन्छ, जान्छन्, नमस्कार गर्छन्, ताली पड्काउँछन्, मन्त्रीज्यू जिन्दाबाद भन्छन्, मन्त्रीज्यू मञ्चमा बस्नुहुन्छ, फेरि सर्लको सुरक्षा गर्ने दायाँ बायाँ भेट्नु नदिकन लगिहाल्छन् गाडीतिर। मलाई यति राम्ररी थाहा छ, म सधैँको मन्त्री होइन, भइ पनि राख्दिनँ, भइरहन नि। त्यति महसुस भयो भने त धेरै गर्न सकिन्छ मन्त्रीज्यू। त्यसो भएको हुनाले जतिन्जेल जो जहाँ बस्या हुन्छ त्यसले देश र जनताप्रति आफ्ना कबुलहरू पुरा गर्ने गरी लाग्नुपर्छ भन्ने कुरा हो। मान्यता त्यही हो। अब सुशासनको कुशासनै भयो त भन्ने हिसाबले पनि उठाउँदा भयो नि त प्रश्न। कुशासन त गणतन्त्रमा गर्नै पाइँदैन नि, तपाईँलाई छुट्टै छैन। त्यसैले सुन्नुहोस् न, सुशासनतर्फको यात्रा पनि हाम्रो जारी छ। भलै हामीले निकाल्न चाहेको रिजल्ट जति परिकल्पना गर्छु क्या, सायद तपाईँ पनि कल्पनाशील हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि असाध्यै कल्पनाशील हुनुहुन्छ। हुम्ला जुम्ला कालीकोट सोलुखुम्बुमा रहेको एउटा बालबालिकाले स्कुल सजिलोसँग जान पाउँछन् पाउँदैनन्, किसानले मल पाउँछ पाउँदैन, त्यहाँ खनिरहेको बाटो कस्तो छ, गाडी एक्सिडेन्टमा पर्छ, पर्खिनुहोस् न, तपाईँको काभ्रेकै कुरा गरौँ न, त्यो अवस्था छ कि छैन? काठमाडौँमा धुलो धुवाँ नभइकन मान्छेहरू हिँड्न पाउँछन् कि पाउँदैन? सडक चौडा फराकिला होला नहोला, पूर्वाधारका कुरा अहिले पछि आउला। अनि त्यो मालपोत कार्यालय, नापी कार्यालय, अर्को कार्यालय, सिडिओ कार्यालय, कहाँ जाँदा त्यो अनुभूति हुने गरेर त्यो खालको सुशासनको अनुभूति हुन्छ कि हुँदैन भन्ने कुरा त ठुलो लगानी चाहिँदैन, अनुभूति दिलाउने कुरा हो। म तपाईँलाई यति मात्रै बताउँछु कि सरकार चाहिँ सुशासन नहोस्, हामी शासक भयौँ भन्ने कुरा उसले त्यस्तो दुन्दुबी बजाएको छ र हामीलाई यो उठाइराख्नुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, सरकारले नै हो। सुन्नुहोस् न, हो विद्यार्थीहरू स्कुल जान सकेनन् भने नै हामीले आफैले पनि व्यक्तिगत रूपमा पनि जिम्मा लिएर, त्यो के हो भने हामीले तलको मान्छेहरूलाई हेरेरै बनाउने हो। त्यही भएर हामीले अहिले कुरा के गर्दैछौँ भने 34वटा मौलिक हक सम्बन्धी कानुन बनायौँ। यो सुशासनतर्फको वा जनताको अभावलाई भन्ने कुरा त अघि नै तपाईँ सुरुवातै मैले मन्त्रीज्यू कति सफल हुनुभयो, कानुन धमाधम बनाइराख्नु भएको छ भनेर भनिसके। तपाईँको आँखा पनि यो मिडियाले सधैँ नेगेटिभ मात्रै भन्छ भन्ने नसोच्नुहोस् न। सुरुवातै मैले राम्रो पनि काम गर्नुभयो मन्त्रीज्यू भनेर भने नि यहाँलाई। मात्र अब डाटाकै कुरा गर्नुभयो, भ्रष्टाचारमा हेर्नुहोस्, हामी चाहिँ नि यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको तपाईँको तथ्याङ्क त्यो डाटा हेर्ने हो भने 122औंमा गत साल थियौँ, अहिले 124औंमा पुगेर 2 स्थान तल झरेछौँ कि खस्केछ होला। त्यो होला ट्रान्सपरेन्सी इन्टरनेसनलको कार्यालयभित्रै भ्रष्टाचार भएर विवाद भएको पनि मलाई चाहिँ थाहा छ।
अब यही कुरालाई कडा भन्नुहुन्छ अब तपाईँ। यसो गरौँ न, अख्तियारको त भन्न पाइयो। सुन्नुहोस् न, अख्तियारले दर्ज गरेका मैले यो भन्छु, मैले भन्न खोजेको खास कुरा के छ के भने भारतमा त्यो संस्था यसै विवादित छ। यसको अर्थ यो होइन कि हामी भ्रष्टाचार प्रति एकदम त्यो चाहिँ कुरा उठाइदियो त्यस कारणले हामी इरिटेट भयौँ, यो भन्न खोजेको होइन। भ्रष्टाचार त बढ्यो। सुन्नुहोस् म बताउँदैछु त्यसमा भ्रष्टाचार बढ्यो भन्ने कुराको पनि यो सरकारको रिपोर्ट कहिलेको हो? त्यो रिपोर्ट कहिलेको? यो वर्षको भन्दैछु। अनि यो वर्षको कि योभन्दा अघिल्लो वर्ष वर्षको? त 122औं स्थानमा थियो। सुन्नु न, यो अघिल्लो वर्षको वर्षभरिको रिपोर्ट तपाईँ आज हामीलाई सोध्न आइराख्नु भएको छ नि, सरकारको 1 वर्ष पुग्यो होइन भनेर आज आउनु भएको छ नि हो। तर म तपाईँलाई यो दावासाथ बताउँछु, यो सरकारको वास्तविक रिपोर्ट चाहिँ असारको मसान्तमा खोज्नुपर्छ। किनभने सरकार त फागुन 3 गते बन्यो, तर बजेट नीति कार्यक्रम उसको आफ्नो जे सोचे हो नि, तपाईँले सुशासनको कुरा, भ्रष्टाचार विरोधी कुरा, डेलिभरी दिने कुरा हो, डेलिभरीमा हामी अलि सन्तुष्ट छैनौँ भनेर भनेकै छौँ त। त्यहाँ लुकाएको छ र? हामीले जुन खालको गर्न पर्ने थियो त्यसमा केही ल्याप्सेसहरू देखिया छ। होइन, तत्काल गर्ने कामहरू पनि 1 महिना 1 वर्षको त हेरौँला क्या। वाइट बडी प्रकरणमा बडो जाजो जाएको अब सरकारले गर्छ भन्नु, त्यो प्रतिवेदन कहाँ छ? बन्यो बनेन के भयो? फासफुस। मैले भन्न खोजेको थिएँ मैले यो अघिल्लो सुन्नुहोस् सुन्नुहोस् है, अब एउटा यस्तो स्थिति पनि आउँदैछ कि हरेक बिग्रिया कुरा जति सरकारले बिगारो, राम्रा कुरा भयो भने अरू नै कसैले स्वर्गबाट आएर बनाइदियो भन्ने पनि एउटा चलन सुरु भयो। सुन्नुहोस्, मिडियाको पनि देब्रे आँखाको पनि कुरा गर्दैछु म के, त्यो चाहिँ भन्छु मैले। म मिडियाप्रति नेगेटिभ होइन, मलाई केही पनि भन्नु छैन। मिडियाले लेखिरहने हो, बोलिराख्ने हो, सुनाइराख्ने हो। जाँचबुझ आयोग थियो नि, त्यसको सुन्नुहोस् न, म कहाँ गयो भनेको? जाँचबुझको निम्ति हामीले बनाउने भन्यौँ, बनायौँ। प्रतिपक्षी दलले माग पनि गर्नुभयो, संसदमै उभिएर। अब त्यसले प्रतिवेदन लिएर आउनु त हामीले 45 दिनको अवधि दिएको हो। सुरुमा 15 दिनको मन्थ्यो। होइन, मैले सुनाएको हो। यही चाहिँ हुन्छ क्या, सुनाउने मान्छे मै हुँ, सरकारको प्रवक्ताको हिसाबले मैले भनेको छु र 45 दिनको म्याद हो, 15 दिन होइन। अब त्यसमा केही सदस्यहरू अन्त पनि काम गर्दै हुनुहुँदो रहेछ, त्यस कारणले हामीले अलि भ्याउँदैनौँ कि भन्ने कुरो उठाउनु भएको छ। आउन त आउँछ, त्यो नआउनु पर्ने चाहिँ किन? तपाईँलाई यस्तो वातावरण नबनाउनु। अहिलेसम्म यति धेरै तपाईँको सरकारको पालामा मात्रै भनेको होइन कि यो 48 यता पञ्चायतकालको त धेरै थाहा छैन, 48 यताकै सरकारबाट नबनेका छानबिन समिति, आयोग, जेका प्रतिवेदनहरू आउँछन् ती कहाँ थन्किन्छन् थाहा हुँदैन। अब यसको चाहिँ हाउला मन्त्रीज्यूले आश्वस्त पार्नु भएको छ। खैर त्यतातिर नै म यति मात्रै भन्छु, भ्रष्टाचारप्रतिको शून्य सहनशीलता हाम्रो सरकारको जारी छ। नारा हो, नारा मात्रै हो, व्यवहार पनि हो, व्यवहार पनि हो। म तपाईँलाई बताउँछु नि, वाइड बडी भनिराख्नु भएको छ नि, तपाईँहरूले रविन्द्र अधिकारीलाई यदि हो कि भनेर आशंका गराउनु भएको छ भने सुन्नुहोस्, कसरी नाम लिनुभयो होइन, किनभने हिटिङ त्यतै छ नि, सरकार त्यही हो। सुन्नुहोस्, हिटिङ त्यही हो। म दावासाथ भनिदिन्छु, त्यस कुरामा उहाँ प्रमाणित हुनुभयो भने हामी पुरस्कृत गर्दैनौँ नि, यसमा के खेराइराख्नु पर्यो र? आनन्दै छ त कुरा, एकदम सरल 90 डिग्रीको रेखामा सिधा म परे म खत्तम, अर्को परे अर्को खत्तम। यसमा के भनिराख्नुपर्छ? अगाडिदेखिको कुरा सबै जोडेर आउँदा भइहाल्यो नि होइन। यसमा लुकाउने कुरा, छिपाउने कुरा, भ्रष्टाचारलाई जोगाउने कुरा यो नगर्नुहोस्। हामी भ्रष्टाचारप्रति निर्मम छौँ। सरकार संरक्षित भ्रष्टाचार छैन, सम्पूर्ण भ्रष्टाचारको के अरे तरिका, के अरे यो जम्मै कुरा दोष छैन। अस्ति अख्तियारले समाजलाई पनि राष्ट्रपति समाजलाई पनि भन्न चाहन्छु, राष्ट्रपतिज्यूले अख्तियार दिवसको दिन भ्रष्टाचार निवारण गर्नुपर्ने संस्थाहरूमै भ्रष्टाचार भयो, सरकार पनि भ्रष्टाचारप्रति अलि जिम्मेवार हुनु पर्यो, भ्रष्टाचार कम हुन सक्दैन राष्ट्रपतिले गम्भीर चिन्ता व्यक्त गरिसक्नुभयो। एउटा राष्ट्रपतिले जुन चिन्ता गर्नुभयो बहुत धेरै धन्यवाद। र चिन्ता मैले पनि गर्नुपर्छ, चिन्ता पत्रकारले पनि गर्नुपर्छ, चिन्ता साधारण मान्छेले पनि गर्नुपर्छ, चिन्ता अनेक तानाबाना बुझेर प्रभावित बनाएर छिटै धन कमाउँछु भनेर व्यक्तिगत रूपमा म सबल बनाउँ भनेर हिँड्न खोज्ने समाजभित्रकै एउटा तत्त्वले पनि चिन्ता गर्नुपर्छ कि देश यसरी बन्दैन भनेर। एउटा कल्चरल रिभोल्युसन जरुरी छ नि यहाँनिर। केपी ओली नेतृत्वको सरकारलाई साह्रै ठुलो तनाव यो बिचमा परेको छ। निर्मला हत्या प्रकरणले पनि गरायो होइन त, तनावै गरायो। हत्या भयो, बलात्कार भयो, त्यसको चाहिँ नि
अपराधी पत्ता लगाउन अझै पनि सकिएन। झन्डै साउनदेखि यहाँसम्मको 5-6 महिनाको अवधि त हरेकचोटि त्यसका सवाल तनाव त्यसका अल्झनमै तपाईँहरूले पनि बिताउनु पर्यो। यद्यपि अहिलेसम्म पनि सफलता हात पार्न सकिएको छैन, तनावयुक्त नै भयो। भयो, तर सरकारले हात झिकेको पनि छैन र सरकारले ठुला मान्छेकै नातागोता इष्टमित्र अथवा ठुला मान्छेकै संलग्नता छ भनेर पनि बाहिर हल्लाखल्ला आउँछ, जसको कारणले सरकार अलि हडबडाएको हो कि सरकार नै ढल्छ भन्नेसम्मका पनि कुरा आएका थिए। त्यस्तो त केही होइन होला। सुन्नुहोस्, म अलिकति यो विषयमा बताउँछु। जे घटना नहुनुपर्ने भयो, जसरी एकजना नाबालिकामाथि अपराधपूर्ण जघन्य अपराध भयो, त्यसप्रति सरकार खेद व्यक्त गरेको छ। सरकारले छानबिन एकपछि अर्को बनाइरहेको छ। सुन्नुहोस् न, यो सिरियसली भने नि कुरा नि, सिरियसली भन्ने कुरा चाहिँ नगरे भए एउटा दुईटा तीनटा चारवटा पाँचवटा गर्दै अझै अगाडि बढ्ने हामीले चाहिँ त्यसबाट हामीले हात झिकेर फर्केका छौँ। र हाम्रो प्लिज जगदीश, मलाई नचल्नुहोस्, म एउटा कुराको जवाब दिन चाहन्छु। तपाईँले आफूले क्वेसन उठाउनु भयो, मलाई जवाब दिनु भएन। म जवाब सुन्नुहोस्, तपाईँले अघि नै एउटा कुरा उठाउनु भयो कि ठुला बडाहरू अथवा कसैको सरकारै ढल्छ जस्तो हो। अपराध घटेपछि अपराधी पत्ता लगाऊ भनेर विषय उठ्नुपर्ने कि ठुला बडा को हुन् भनेर ठुला बडातिर तेर्स्याउनु पर्ने? यो ठुला बडा चाहिँ को हुन् त? जसले ठुला बडातिर औँला ठडाएका छन् तिनले पनि भन्न सक्नु पर्यो नि। म अलिकति भनौँ त। ल सुन्नुहोस्, म बताउँछु। कुरा के हुन्छ भने घटना घटिसकेपछि कोही प्रति इङ्गित गर्ने होइन नि, घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने कुरा उठाउनु पर्यो। पहिलो कुरा पक्कै त्योभन्दा पृथक ढङ्गले यो मुद्दालाई उठाउन खोज्यो। सुन्नुहोस्, म बताउँछु। निर्मला प्रकरण एउटा जघन्य अपराधपूर्ण र हाम्रो समाजले खेद गरेको, कुनै सरकारको कुरा होइन, प्रधानमन्त्रीको कुरा होइन, मन्त्रीको कुरा होइन, गृहमन्त्रीको कुरा होइन, एउटा साधारण नागरिक पनि आकर्षित हुने वा त्यसप्रति दुःख व्यक्त गर्ने घटना हो। तर केही मान्छेहरूले के गरे, ठुलातिर छ। सुन्नुहोस्, म बताउँछु। अझै भन्नुहुन्छ? म अझै भन्छु, सुन्नुहोस्। यसमा मैले पनि त्यही भएर प्रश्न उठाएको थिएँ। ठुलातिर रहेछन् भने यसलाई समातो, त्यो होइन भन्छ, अर्कोलाई समातो, त्यो होइन भन्छ, छानबिन गरो, त्यो होइन भन्छ, ठुलातिर गर, यतातिर गर। एउटा निर्देशित र एउटा गाइडेड ढङ्गले चाहिँ यो घटनाको छानबिनलाई नै प्रभावित बनाउने हिसाबले किन क्वेसन उठिरहेको छ? अब म भन्नु होला, म पनि अलिकति भन्छु, यसमा अझै बाँकी छ। त्यस हिसाबले हाम्रो भनाइ के छ भने यो घटनाबाट हामी पीडित छौँ, सिङ्गो देश पीडित छ, त्यसप्रति खेद व्यक्त छ। हामी अपराधी पानीमुनि गए पनि लिएर आउँछौँ। र एउटा अर्को पनि कुरा गर्नुहोस्, यही राजधानी जस्तो ठाउँ हो जहाँ शान्ति सुरक्षा अन्तभन्दा बढ्ता भएको, ट्राफिक पुलिस मात्रै झन्डै 4200 चल्या छ नि, त्यस्तो ठाउँ हो। त्यहाँ पनि के अरे न्यायाधीश जस्तो मान्छे मारिनु भयो, पूर्व राजदूत जस्तो मान्छे मारिनु भयो। म बताउँछु, अपराध के घट्दैनन्? अपराध घट्न सक्दैन, नघट्नु राम्रो। अपराध हुँदो रहेछ। अपराधलाई प्रति सरकारको दृष्टिकोण के भन्नुहुन्छ भने निर्मम। तर त्यो एउटा घटनामै विनम्र निवेदन गरौँ कि मन्त्रीज्यू, तपाईँलाई अवगत नै छ हाम्रो नेपाल प्रहरी अपराध अनुसन्धानमा एकदमै अब्बल प्रहरी हो। यो साउथ एसियामै विगतको इतिहास हेर्ने हो भने हाम्रो प्रहरीसँग त्यो क्षमता छ। निर्मला हत्या प्रकरण पछिका घटनाहरूमा पनि नेपाल प्रहरीले अरू जति पनि हत्या अपराध अथवा बलात्कारका घटनाहरूमा अभियुक्तलाई पक्राउ गरेको छ, धेरैलाई। त्यही त जनताको प्रश्न के आयो भने 6-7 महिना भयो, हाम्रो प्रहरी त अब्बल छ, कहिले चाहिँ अलिकति मानसिक सन्तुलन ठिक नभएका मान्छे पक्राउ गर्छ, कहिले के गर्छ, अझै पनि यत्रो सारा देश र जनताको ध्यान केन्द्रित गर्छ। त्यही भएर त निलम्बन भयो, त्यही भएर त निलम्बन भयो भनेर त सुन्नुहोस् न, तपाईँ त जनताको अभिभावक। म फेरि पनि जनताबाट आएको गुनासोको यहाँले त्यस्तो होइन भन्नु पनि अहिले पानीमुनि गयो नि छोड्दिन भन्नु छोडिँदैन, होइन छोडिँदैन। अब अपेक्षा छ 3 वर्ष। सुन्नुहोस्, 3 वर्षपछि नै हो न्यायाधीश बमको हत्यारा पक्राउ गरे। रानीबारी काण्ड नै 12 वर्ष, रानीबारी काण्ड, ललितपुरको अर्को जियोस पत्ता लाग्छ हो,
भोजपुरतिरको अर्को 18 पत्ता लाग्छ वर्षपछि होइन लाग्छ मन्त्रीजी? लाग्छ जनता ढुक्क भए भयो जनता ढुक्क कोही पनि अपराधी छोड्दैन उम्किँदैन खुसी लाग्यो यो भनिदिनु भयो खुसी लाग्यो कामबाट हेरियो भनेदेखि अझ बढी चाहिँ नि विश्वस्त हुन्छ रेशम चौधरीलाई सांसद बनाइयो खै त्यसको जवाब तपाईँले पटक पटक दिनुभएको छ दीपक मनाङ्गेलाई सांसद बनाइयो यी घटनाबाट आलोचना पनि खेप्नु त्योभन्दा अगाडि त टिकटै दियो नि त त्यतातिर जाउँ न पर्यो। टिकट पनि दिनुभयो स्वतन्त्र नि दीपक मनाङ्गे अनि त्यस पछाडि गएर चाहिँ रेशम चौधरी त तपाईँले कहाँ टिकट दिएको र राजपाले अनि त्यही त मैले भन्छु त्यही त अनि कानुन त्यतिखेर नि थियो होला नि होइन अहिले हामीलाई किन क्वेसन उठाउने जुन कानुनमा टेकेर उहाँहरूले विधिको उम्मेदवारी शासनको दिनुभयो कुरा गर्ने केपी ओली नेतृत्वको सरकारले त्यत्रो पुलिसको चाहिँ मारेको अभियोग लागेका रेशम चौधरी जो जेलमा छन् उहाँलाई सांसदको यस्तै लोगो टक्क लाएर सभामुखले चाहिँ नि माला लगाइदिएर सयपत्री फुलको माला लगाइदिएर शपथ गराउनु अनि यो प्रश्न अनि हामीलाई फेरि जेलमै हामीलाई तेर्स्याउनु भन्दा हामी कस्तो राजनीतिको जग स्थापना गर्दैछौँ भनेर चाहिँ त्यही बहस त गराइदिएको सोधेको नि। त्यही त सोधेको मन्त्रीज्यू तपाईँलाई कस्तो कस्तो राजनीतिको जग हामी स्थापना गर्दैछौँ दीपक मनाङ्गे जसलाई जे आरोपमा पटक पटक जेल परेका थिए सांसद भए उनले पनि सांसदको पदको गोपनीयताको शपथ लिए त्यही त कानुनी कुराहरू संवैधानिक व्यवहारहरू वा नैतिकताका प्रश्नहरू आचरणका विषयहरू हो राजनीतिक नैतिकताको कुरा गरेको राजनीतिक नैतिकताका कुराहरू सबै कुराहरूमा कस्तो जग बसाउने भनेर बहस गरौँ र त्यसलाई सकारात्मक वा आलोचित नयाँतिर हुनुभयो लैजाउँ अलिकति। एउटा तह र तबकाबाट यो कुरामा सरकार आलोचित त भयो सरकार मात्रै आलोचित भएर टिकट दिने पार्टी पनि भयो होला नि पार्टी त मक्क पर्यो नि राजेन्द्र महतो त जिते भने जस्तो पुरा प्रचण्ड ज्यू भनेर गलत संसदमा कुरा- बोलेको हेर्नुहोस् सुन्नुहोस् त न, यदि सबै राजेन्द्र- सुन्नुहोस् देश हारिरहेको छ र मान्छे कहीँ एकजना जित्या छ भने अन्तिममा मान्छे हार्छ देशै जित्छ यता म जान चाहन्न तर हाम्रा विगतका केही ल्याप्सेसहरू रहेका संवैधानिक त्रुटिहरू रहेका कुराहरूलाई अहिले सबै कुरा यहाँ त निन्द्रा लागेन सरकारले गर्दा आज मिठोसित निदाइयो नि सरकारले गर्दा ए मिठोसित निदाइ त्यो पनि हुन्छ नि कसैको हो यातायात अनि जे सजिलोसँग घर गर्यो गयो भने निन्द्रा लाग्छ हो, त्यो- गाह्रोसँग गयो भने यो निन्द्रा त्यसरी लाग्दैन सबै कुरालाई मैले धुलो भन्नु- धुवाले एलर्जी हुन्छ निन्द्रा लाग्दैन सुन्नुहोस्, सरकारले गर्दा होइन सुन्नुहोस् न आउँछ नि मन्त्रीज्यू धुलो धुवामा ब्रुमर आएर बढाएर पनि पहिलोपल्ट काठमाडौँमै देखिँदैछ नि त्यो पनि त एउटा त हो नि पानी परेपछिको भोलिपल्ट हिँड्नुहोस् न अनि थाहा हिँड्न भइहाल्छ त म अहिले पनि। हिँडेकै छु सुन्नुहोस् होइन? यही ठाउँमा हिँडेको हो र कैयौँ कुराहरू निर्माण गर्नुभन्दा अगाडि पनि धुलो उठ्छ हजुर। एउटा बताउनुहोस् त 5 किलोमिटर सडक यो कोटेश्वरको रिङ रोड नभन्नुहोस् है चाइनाको सपोर्टमा जुन बनाएर अस्ति प्रधानमन्त्रीले रिबन काटेर उद्घाटन सपोर्ट गर्नुभयो त नि कसै न त्यो कसैको नभन्नुहोस् जम्मा 5 किलोमिटर सडक नेपाल सरकारले बनाएको चट्ट परेको क्वालिटीको सडक फलान ठाउँमा हेर्नुहोस् त भनेर त्यहाँ भन्नुहोस् त। तल गए भयो नि त उसमा हेर्न कम्प्लिट गरेर तल के अरे यो मुगलिनबाट नारायणगढ खण्ड पनि त कम्प्लिट यही अवधिमा भयो नि यही भयो एक वर्षमा हो अनि अनि यही चाहिँ नसुन्नुहोस् अब फेरि तपाईँहरूको यहाँनिर म देख्छु क्या यही हो त्यही त गरेर आयो यही एक वर्षमा हो भन्नुहुन्छ सरकार लिगेसी सहितको मैले राष्ट्रिय योजना गौरवका सहितको आयोजना भने होइन मन्त्रीज्यू 21वटा 24वटा गर्नु कति भएको छन् छ। हाम्रा किन राष्ट्रिय नगर्नु? आयोजना तपाईँले यो एक वर्षमा सक्नुपर्ने किन सक्नु भएन भने हो र नै, तलको 5 पनि छ नि। किलोमिटर सडक छ नि यो सरकारको चाहिँ नेतृत्वमा हामीले रेलवे नै बनिरहेछ ऊ त्यो के अरे पाइप तान्ने नै तेलको पाइप तान्ने नै बनिरहेछ 12 किलोमिटर मात्रै बाँकी छ ऊ उतापट्टि चाहिँ के अरे त्यो बबईको चाहिँ अब 1 किलोमिटर जति मात्रै छिनाल्न बाँकी छ रोड मात्रै डेभलपमेन्टको कुरा होइन होला नि आधारभूत विकासको त अवश्य हो सडक त अनि सिँचाइ चाहिँ के हो नि सिँचाइ कतिवटा सक्नुभयो एक त्यही वर्षमा कहाँ त्यही त सुरु गर्नु? सिँचाइको कतिवटा पनि सक्नुभयो? त्यही त सुन्नुहोस् न निजामरिया खानेपानी मेलम्ची ल्याउनु भयो सुन्नुहोस् मेलम्ची यही सरकारले भनेको होइन खैर लिगेसी पहिलादेखिको 32 सालदेखिको राम्रो नराम्रो खोज्नुहोस्। दुइटै आउँछ राम्रो तर- नराम्रो दुइटै आउँछ होइन यो भाका मिति तिथि तोक्दा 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 खोइ त मेलम्ची काठमाडौँको जनताले सोध्छ नि तपाईँलाई आएको आएको दिन थाहा हुन्छ अब भागेर गयो त के गर्ने आएपछि थाहा हुन्छ अनि त्यसरी त कहाँ पाइन्छ मन्त्रीजी होइन जवाफ होइन दिन? एकदम कसरी दिनु त भएको कुरा सत्य कुरा यही हो नि त अर्को भागो हामी होइन, बनाउँछौँ एक वर्षमा सकिँदैन भने हामी चाँडै गर्छौँ भने भयो नि किन चाँडै मिति सुन्नुहोस् तोक्नु? न मिति तोक्ने काम त मैले गरे होइन मैले एउटा कुराको मिति तोकेका थिएँ सुन्नुहोस् है मैले भनेको म अहिले त म संचार मन्त्रीलाई होइन नै। यो प्रश्न मेरो आफ्नो कुरो, तपाईँलाई एउटा आफ्नो गाह्रो कुरा। के छ भने सबै मन्त्रालयको अहिले जवाफ दिनु परिरहेछ सरकारको प्रवक्ता भएकोले राम्रा तर कुराले भएको बिना मगर खानेपानी मन्त्रीले
यो वर्षभित्रै पानी काठमाडौँवासीलाई खुवाउँछु भनेर 4 चोटि भन्नुभएको। 4 चोटि होइन शत प्रयासलाई गलत अर्थमा खुवाउँछु भन्नु पनि भएन। खुवाउँछु भने भइगयो नि, काम सक्ने बित्तिकै खुवाउँछु भने भइगयो नि। भने तामाकोसी आउने कुरा भयो, बिजुली राष्ट्रिय गौरवका आयोजनाको कुरा गरे हो, तर 96% जति काम सम्पन्न, तर बिजुली आइपुगेको छैन। आउँछ नि 4% काम सिद्धेपछि आउँछ नि। मतलब अब मिति नतोकौँ भन्न खोजेको के होइन, मिति तिथि तोक्ने कुरा बेग्लै हो, तर हामीले सिँचाइको क्षेत्रमा पनि के अरे सडकको क्षेत्रमा पनि अरू पूर्वाधारको क्षेत्रमा पनि टावरकै कुरा गर्नुहुन्छ भने पनि हामीले यस बिचमा करिब चाहिँ 400वटा टावर राखिसक्यौँ। मैले त भनिनँ कि राखिसक्यौँ नि, काम हुँदैछ। ऊ पश्चिममा जानुहोस्, हिजो मैले 97वटा भनेर एउटा रेडियो के अरे पश्चिमको उसलाई भन्यो, होइन 103वटा त बनिरहेछ भनेर मिडियाले नै सच्याइदियो। 103वटाको त टावर उठिरहेको छ अहिले भनेर। अब 2-3 महिनामा सकिएला त्यो काम, होइन, जहाँ त्यो थिएन। त्यसैले काम सबैतिर ठिक ठाउँबाटै अगाडि बढाइएको छ। तपाईहरुको लक्ष्यको थाहा छ? लक्ष्यको एकदमै मेरुदण्ड भनेको आर्थिक वृद्धि थियो। जीडीपी ग्रोथ तपाईहरुले 7.2 भन्नुभएको थियो, 7.2% को लक्ष्य। मलाई त्यो जम्मै त थाहा छैन। हैन, तर मैले राष्ट्र बैंकको डाटा भनेको त्यसमा धेरै जान्न म पर्सेन्टमा जान्न, त्यसमा धेरै जान्न म पनि जान्न, माथि नै होला। हैन, 7.2% को लक्ष्य यो सरकारले राखेकोमा यो पछिल्लो 6 महिनाको अवस्था हेर्ने हो भने पनि राष्ट्रिय योजना आयोगले भन्छ, राष्ट्रिय योजना आयोगले 6.2 अथवा 6 त्यो हाराहारी भन्दा माथि जान सक्दैन। तपाईलाई भनौँ व्यापार घाटा, छोटोमा मात्रै भन्छु, आर्थिक समृद्धिको व्यापार घाटा यति धेरै बढ्यो कि एक वर्षमा 12 खर्ब भन्दा बढीको चाहिँ हामी आयात गर्दै रहेछौँ। 1 खर्ब पनि पुग्दैन हाम्रो निर्यात, है। अब मूल्य वृद्धि सरकारले सफलता हासिल गरेको देखिन्छ। मूल्य वृद्धि अहिले नियन्त्रणमा छ, त्यो एउटा खुसीको कुरा हो। कर राम्रोसँग सरकारले अहिले उठाउन सकेको छ। अर्थमन्त्रीको सफलता त्यो कर उठाउनमा मात्रै छ भनौँ, प्रवक्ताज्यू, कर उठाउनमा मात्रै छ, बाँकी छैन। यो बजेटै त्यति पपुलर भएन, सत्तारूढ दलकै सांसदहरूले त्यति आलोचना गर्नुभयो। सामाजिक सुरक्षाको कुरा गर्नुभएको थियो, प्रधानमन्त्रीले 5000 वृद्ध भत्ता पुर्याउँछु भनेको, त्यो पुर्याउनु भएन, आलोचना भयो, है। हिजो मात्रै आलोचना भयो, हिजो मात्रै 100 दिनसम्मको कामको ग्यारेन्टी गर्ने गरी अर्को एउटा कार्यक्रमको, रोजगार कार्यक्रमको आरम्भ भयो। यो त हो, भयो, कार्यक्रमको घोषणा भयो, घोषणा भयो, सामाजिक सुरक्षाको घोषणा भयो, यो घोषणा भयो के मेरो पानी मेरो लगानी, यी अनेक कार्यक्रमका घोषणाहरू टन्नै भएका छन्। अब यसको कार्यान्वयन हेर्न बाँकी छ। घर बनाउने घोषणा गरे दिन चाहिँ छानो हालिँदैन जगदीशजी। मैले अहिले छानो हाल्नुस् भनेको पनि होइन, घर बनाउँछु भनेर तपाईले नि पहिला घोषणा गर्ने हो। असारसम्म पुग्दाखेरि 1 वर्षको समीक्षा अझ गरौँला भन्नुभयो, त्यो पनि सहमत भइसके म। हेर्नुस् त्यतिखेर पनि नाप्नुस्, त्यतिखेर वास्तविक तथ्याङ्कमा नाप्नुपर्छ। मन्त्रालयको नाप दिनुस् कि हरेक मन्त्रालयको, प्रत्येक मन्त्रालयले के भनेको थियो, 1 वर्षभित्र बजेटमा के व्यवस्था थियो, नीतिमा के व्यवस्था थियो, कार्यक्रम कतिवटा डिक्लेयर गरेको थियो, ती कार्यक्रमको कार्यान्वयनको अवस्था कहाँ पुग्यो, त्यो कुरा चाहिँ मन्त्रालयको रिसर्च टिम बनाएर गराइदिनु न। भन्दा विदेशी लगानी पनि घट्यो। अनि विदेशी लगानी बढ्नै पर्छ भन्ने केही छैन, तर हामी लगानी सम्मेलन पनि गर्दैछौँ। अस्ति मात्रै प्रधानमन्त्रीले विदेशी लगानी हुन नदिने यहाँ तत्त्वले खेलबाड गरे, नभए त हुँदैन भन्नुभएको थियो कि। होइन, हामीले 3-4 हामीले विदेशी लगानी चाहिँदैन भने छैनौँ, त्यही त घट्यो। होइन, घट्न सक्छ, बढ्न सक्छ। विदेशी लगानी यही हुन्छ भन्ने छैन। तपाईँ चीनमा पनि घट्यो कि बढ्यो, भारतमा पनि घट्यो कि बढ्यो, म त त्यो मात्रै हो र मन्त्री। विदेशी नीति त कमजोर भयो। सुरुमा चीन भारतसँगको सम्बन्ध कस्तो राम्रो सन्तुलनमा, पर्खिनुहोस् है, सन्तुलनमा राखेर बडो परिपक्व ढङ्गबाट सरकार प्रस्तुत भयो जस्तो लागेको थियो। हुँदा परराष्ट्र मन्त्री चाहिँ नि युरोपतिर पनि जानुभयो। युरोपतिर गएर अब विकासको चाहिँ नि यहाँ बहारमा नेपालमा ल्याउनलाई युरोप पनि केही गर्छु भनेर लाग्नुभयो, त्यो पनि ठिकै भयो। पछिल्लो समयमा म सबभन्दा लेटेस्ट भनेको, अब बुझिहाल्नुभयो, भेनेजुएला प्रकरण। सरकार र पार्टी अलिक कच्चा रूपमा, अपरिपक्व रूपमा प्रस्तुत भएको हो कि भनेको जस्तो देखियो। किन सरकारले कसैको पनि पक्ष ल्याएको छैन, कसैलाई पनि ब्लेमिङ गरेको छैन। हामीले एउटा कुरा भनिसक्यौँ कि नेपाल असंलग्न परराष्ट्र नीति, पञ्चशीलको परराष्ट्र नीतिमा विश्वास गर्दछ र हाम्रो सबैसित मित्रताको नीति हो, कसैसित पनि शत्रुता नगर्ने नीति हो।
बस यति हो हाम्रो परराष्ट्र नीति र नेपाल राष्ट्रको हित हो। अब ठुलाले केही गरे, भूगोल ठुलो, सैन्य शक्ति ठुलो, आर्थिक क्षमता ठुलो, जनशक्ति ठुलो, जनसङ्ख्या ठुलो, यो त संसारमा छ। तर हामीले एउटा कुरा भन्दै आएका छौँ, सार्वभौम सत्ता हरेक देशको आफ्नो हुन्छ, प्यारो हुन्छ, त्यसलाई सबैले सम्मान गर्नुपर्छ। हरेक कुराको शान्तिपूर्ण समाधान हाम्रो परराष्ट्र नीतिको एउटा प्रोत्साहित गर्ने कुरा त्यही हो र डेमोक्रेटिक ढङ्गको सोल्युसन। अर्को हामीले कुरा निकाल्ने कुरा यति हो। त्यसैले न हामी के अरे चीनका विरोधी हौँ र भारतका पक्षधर, न हामी भारतका विरोधी हौँ र चीनका पक्षधर हौँ भने हामी नेपालको पक्षधर हौँ, मित्र हौँ भने हामी भारतको पनि हौँ, चीनको पनि हौँ, अमेरिकाको पनि, सुन्नुहोस्, अमेरिकाको पनि हौँ। किनभने हामीलाई यति थाहा छ, सबै विश्वका सबै देशहरूसित हामी राम्रो सम्बन्ध होस् भन्ने चीन र भारतसँगको सन्तुलित सम्बन्धमा सरकार सफल भएकै मान्नुपर्छ। अरूकोसित असन्तुलित छ। भेनेजुएला प्रकरणको म पछिल्लो घटना मात्रै तपाईँलाई भनेको कि अलिकति अपरिपक्व पार्टीको पनि सरकारको पनि देखियो, जसले गर्दाखेरि अलिअलि झन्नै केपी ओली प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष प्रचण्ड बीच अलिअलि जुहारी चल्लाकी जस्तो पनि भइसकेको थियो। अहिले म्यानेज भएको होला। मैले एउटा अब अन्तिममा भएकोले अमेरिकासित सुन्नुहोस्, अमेरिकाले नेपाललाई पुरानो सम्बन्ध मध्येको एउटा हो। 70 वर्ष भएछ हेर्नुहोस्। त्यही त 70 वर्ष, अरूसित नि भयो, फ्रान्ससित नि त्यति नै वर्ष हो भयो, बेलायतसित त त्योभन्दा पनि बढी नै छ। तर अमेरिकासितको सम्बन्ध चाहिँ हाम्रो कुनै अर्थमा नराम्रो छैन र अमेरिकाले नेपाललाई युएनमा जानेखेर पनि सपोर्टै गरेको छ। युएनको हामी मेम्बर हुँदाखेरि पनि सपोर्टै गरेको छ। त्यसो भएको हुनाले चाहिँ हामी विश्वका खेलाडी होइनौँ, हामी सबैसित मित्रताको हात। नजानुपर्ने गाउँको बाटै नसोधेको भए पनि हुन्थ्यो भन्ने जस्तो कुरा पनि आएको छ। त्यसमा धेरै गइन म परराष्ट्र मन्त्रीलाई नै सोधौँला। एउटा यहाँलाई सोध्नै पर्ने कुरा चाहिँ संसदमा सडकमा जाओस्, विपक्षीलाई कस्तो निषेधै गरेर पेलेरै जाने भनेको जस्तो, 2/3 दम्बै देखाए जस्तो र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने जस्तो अधिनायकत्व नै प्रदर्शन गर्ने गरेर सरकार गयो भनेर कङ्ग्रेसले आरोप लगाउँछ। के भन्नुहुन्छ? यो 1 वर्षको तपाईँको कार्यकालकै कुरा गरेको। सुन्नुहोस्, एउटा कुरा चाहिँ मलाई विचित्र लाग्छ। त्यो के हो भने हामी चुनाव लडेर आएको होइन हो, पक्कै हो, जितेरै आएको। तपाईँ त झन् चुनाव हो क्यारे होइन हो, र हामीले चुनाव गराएको हो र नेकपा तत्कालीन नेकपा एमाले चुनाव गराएको हो र अनि म परिणामतिर नै म जान्छु। व्यवहारतिरको कुरा गरेँ। खालि परिणाम तपाईँहरू यसै गर्नुहुन्छ। जब सैद्धान्तिक घोचिला प्रश्न आउँछ तपाईँहरू पन्छाइदिनुहुन्छ, अनि केही सतै आउँछ, अनि त्यसपछि च्यापेर भन्ने हुन्छ। म यो बताउँछु, हामी डेमोक्रेट हौँ। 7 सालदेखि एउटापट्टिको नेपालको डेमोक्रेटिक मुभमेन्टको एउटा काँध कङ्ग्रेसले बोकेको, अर्को नेकपाले बोकेको, यो ऐतिहासिक तथ्य हो, सत्य हो, सच्चाइ हो। र कङ्ग्रेसले बारम्बार हामीलाई कम्युनिस्टहरू भन्नासाथ अलोकतान्त्रिक हुने, तानाशाही हुने, दम्ब देखाउने, दम्ब त जनताले दिए, दम्ब कहाँ देखाएको छ? कानुन बनायौँ के दम्ब? गोविन्द केसीकै प्रकरण, गोविन्द केसीको माग त सबै पुरा गरिदिउँ त हामीले, कहाँनिर दम्ब देखायौँ? अझ शेरबहादुर देउवाजीले भेट्न त जानु भएन। अनि शेरबहादुर देउवाजीले नै अथवा उहाँको पार्टीले भनेको यो 2टा नामको विषयमा मैले भनेकै थिएँ पहिले पत्रकार सम्मेलनमै, यो नक्कली प्वाख लगाएर उड्न खोजेको हो, न यो चरो उड्नेवाला छ, न यो सक्कली प्वाख हो। नक्कली आरोपहरू टिक्दैन है। विश्वेश्वर प्रसाद कोइराला के अरे सुशील कोइराला र गिरिजा प्रसाद कोइराला हाम्रो पनि नेता हो। त्यसैले उहाँहरूको चुरो के हो भने त्यसलाई कस्तो बनाउने भन्ने विषयमा बहस भएन। गोविन्द केसीको हकमा उहाँले के माग उठाउनु भएको थियो? कुनै मिडियाले लेख्थ्यो? सरकारले के पुरा गर्यो? कुनै मिडियाले लेख्थ्यो? दुईतिर राखेर यो सरकारले पुरा गर्यो, यो माग थियो, गर्यो कसैले? जस्तो भयो होला है तपाईहरु? होइन, एउटा नागरिकसित जित्ने हार्ने भन्ने कुरा होइन, धन्यवाद दिएका छौँ हामीले। र तर एउटा खास कुरा के छ भने गोविन्द केसी नै यो देशको आइडियल होइन, यति चाहिँ मान्नुहोस्। 3 करोड जनता भएको ठाउँको एकजना मान्छे हो। उहाँले कुरा राम्रो उठाउनु भयो, हामीले स्वीकार गऱ्यौँ, त्यसमा हार जितको प्रश्नै भएन। आइडियल हुनलाई के मापदण्ड छ? सुन्नु न, 3 करोड जनतै आइडियल हो नि।
एउटा मान्छेको जिद्दी 3 नै करोड सम्पूर्ण जनता आइडियल हुन सक्दैन। सक्छ। 3 करोड जनता त्यसो भए को हुन्छ त? त्यसो भए को हुन्छ त? अमुक कोही हुन्छ? आइडियलको परिभाषा त्यसरी समग्रतामा हुँदैन। आउँदैन भने सुन्नुहोस्, आउँदैन भने एउटा मान्छेको जिद्दी नै एउटा हुन्छ, दुईटा हुन्छ, पाँचवटा मान्छे पाँचवटा क्षेत्रमा एउटा मान्छेको जिद्दी नै पुरा गरिदिनु पर्ने, त्यसो गर्दा मात्रै अधिनायकवादी नहुने भन्ने कुरा होइन। संविधानको सर्वोच्चताको कुरा हो, संसदको सर्वोच्चताको कुरा हो। सुन्नुहोस् है, गोविन्द केसी भन्नुभयो, गोविन्द केसी होइन, नाम पनि थाहा छैन। होइन गोविन्द केसी, सुन्नुहोस् न, डाक्टर गोविन्द केसी, उहाँको डिपार्टमेन्ट गएर हेरिदिनुहोस् न एकचोटि कस्तो छ। उहाँको डिपार्टमेन्ट हेर्नुहुन्छ, क्यामेरा लगाएर तेर्स्याउनुहुन्छ, अहिले मलाई रेखरेख बनाए जस्तो जगदीशजी, ल लगाएर तेर्स्याउनु त 6 महिनादेखि मान्छेले उपचार पाएको छैन। मैले त्यस अर्थमा भन्न खोजेको हो, उहाँलाई पर्खेर बसेको मान्छेको कुरा पाएको छैन। जसले व्यापक सुधारको कुरा गर्छ, धन्यवाद तपाईको, सुन्नुहोस्, धन्यवाद धन्यवाद, व्यवस्थापन होला, सुन्नुहोस् धन्यवाद। जसले त्यही विभागको नेतृत्व गरेछ उहाँको पनि देखिने काम हुनु पर्यो नि। जस्तो तपाईँले अहिले प्रधानमन्त्रीसित जति अपेक्षा गर्नुभयो नि, तँसित नि अपेक्षा छ भन्नुभयो नि मलाई, हो यो अपेक्षाको कसीमा हामी जनतासित गाँसिनुपर्छ, जोडिनुपर्छ, सजाय वा पुरस्कार हामीले पाउनै पर्छ। कर्मचारीले सपोर्ट गरेका होला नि तपाईँलाई अहिले? के भन्नु, मजाले राम्रोसित गरेछ। अनि कर्मचारीको कारण गाह्रो छैन? अरू अलमल केही थियो व्यवस्थापनको हिसाबले। जस्तो सङ्क्रमण केमा थियो भने पोलिटिकल सिद्धिया थियो, कानुनी र व्यवस्थापकीय सङ्क्रमणको कुरा हामीले करिब करिब टुङ्ग्यायौँ। अब स्मूथली अगाडि बढ्छ। मन्त्रीज्यू, कतै विश्वास, यो सरकारप्रतिको आशा, विश्वास र भरोसा जनताबाट गत साल यति बेला सरकार बनिराख्दाखेरि जुन अवस्थामा थियो नि, त्यो खस्किँदै त गइरहेछ होइन? नै, म मान्छु त्यति कुरा। तपाईँले हिजोको पोलिङको आधारमा गर्नुभयो भने त्यो खस्केकै पाउनुहुन्छ, तर 0 चाहिँ पाउनुहुन्न। र तपाईँले अर्को कोणबाट पनि लानुपर्छ कि तपाईँहरूले धेरै सपना देखाउनु नै, पुरा गर्ने कुरामा सिङको पनि भाँच्ने। अब हो, तपाईँले यति लामो कुरा गर्नुभयो। हामीले जनरल साधारण कुराहरूका अतिरिक्त हामीले पानीजहाज कम्पनी गर्छौँ भनेका थियौँ, कम्पनी खुल्यो कि खुलेन? यो त खुल्यो नि आँखा अगाडि। अनि सुरु गर्यो कि गरेन, हाम्रो सिमानासम्म त आउने भयो नि, बाँधतिर त हामीले पनि लिएर आउनु पर्यो नि। ठिक छ, रेलको कुरा, दुइटै देशसितको सन्धि सम्झौता भइकन खरिद गर्ने कुरा गऱ्यौँ कि गरेनौँ? विद्युतीय सवारी साधनको कुरा, 300 साधन किन्नको निम्ति गऱ्यौँ कि गरेनौँ? यही 4G परियोजना जुन अप्टिकल फाइबर अब हाम्रो पश्चिममा 6 र 7 भनौँ, अथवा कर्णाली र सुदूरपश्चिमबाट सुरु भयो, पूर्वबाट अलि दिनपछि 2-4 दिनपछि नै सुरु हुँदैछ। र 4G परियोजना पनि, नेपाल टेलिकमको 4G परियोजना पनि वर्ष दिन लम्बिया थियो, 2 वर्ष लम्बिया थियो, आजसम्म कुरा मात्रै थियो। सम्झौता त भयो। र तपाईँलाई यो पनि बताउँछु, अबको 1-1.5 महिनाभित्र तपाईँले यो सुन्नुहुनेछ, नेपालले आफ्नो सेटेलाइट राख्न सम्झौता गर्यो अरे। सम्झौतै सुन्नियो पहिला, सेटेलाइट देख्नुहुन्न पहिल्यै। मन्त्रीज्यू, तपाईँको मन्त्रालयको कुरा नै, मेरो मन्त्रालयको होइन, मैले यसै गरी सबै मन्त्रालयले काम गरिरहेका छन्। र एउटा चिज के भएको छ भने, राम्रो पनि भइरहेको छ भन्ने कुरा भित्र मूल्याङ्कन गर्दाखेरि एउटा नम्बरिङ, एउटा पोलिङ आउँछ, हेर्नुहोस् केही पनि गरेको छैन भनेर लग्यो, अनि त्यसपछि भन्नुहोस् त अब के छ भन्नु भने 0 आउँछ। तर हामीलाई के विश्वास छ भने हामी जनताका सपना हेर्ने त के हो भने चुनावी घोषणापत्र होइन, काम हेर्नु न। हेर्ने त के हो भने चुनावी मेचीपुलको पनि हेर्दै भयो नि त। हेर्ने त के हो भनेदेखि मेचीपुल त कतिचोटि उद्घाटन भएर कतिचोटि शिलान्यास, अनि अहिले त चल्यो होला नि, चल्यो होला नि त, चल्यो होला नि त। मेचीपुलको कुरा तपाईँले गरिराख्दाखेरि त झापाका जनता के सोच्छन् होला के? अनि झापाका जनता के सोच्छन् होइन, चल्या देख्छन् होला, चल्या देख्छन् होला। सुन्नु न, भएको चाहिँ अरू कसैले गरिदियो स्वर्गबाट होइन, कसैले होइन। अस्ति केपी ओली गएरै त्यो के अरे रात्रिकालीन चाहिँ हवाई सेवा पनि शुभारम्भ गरेर आउनुभएको उहाँले गर्नुभयो। ऐसेलु फर्कै कुण्डाँडा पनि अस्ति अर्को नयाँ सुरु भयो नि, यो त फेरि कसैले अरूले नै गर्दै होला। एकदमै होइन, त्यो कुरा राम्रो भएको छ मन्त्रीज्यू, त्यसमा दुविधा छैन, मेरो भनाइ के दुविधा छैन। मात्र के हो भने कहिलेकाहीँ जे चुनावी घोषणापत्र थियो, जे सरकारका कार्यक्रमहरू थिए, नीति तथा कार्यक्रम, बजेट भनौँ न, यी सबैहरू थिए र केपी ओलीको नेतृत्वमा बनेको सरकारले जनतालाई जे सपना देखाएका थियो, त्यो सपना अनुसारको त्यो स्पिरिटमा चाहिँ जान सकेन कि आशा विश्वास हो। स्पिडमा सुन्नुहोस्, स्पिडमा अलिकति यो स्पिडमा हाम्रो अलिकति कमजोरी रह्यो, यो हामी मान्छौँ, भएको कुरा हो। जनताले नि मूल्याङ्कन त्यहाँनिर गरेछ। तर जहाँसम्म हामीले उठाएका मुद्दा र विषयवस्तु छन्
वा हामीले घोषणा गरेका कुरा छन्, नीति बजेट र कार्यक्रममा राखिसकेका कुरा छन्, त्यो वृद्ध भत्ता पनि अर्को वर्षबाट बढ्छ। हामीले त 5 वर्षमा 5,000 पुर्याउने भन्यो भने निर्वाचित भएकै वर्ष 5,000 पुर्याउँछु भनेको थियो र, तर हल्ला के गरियो भने अनि केपी ओलीको भाषण छ, त्यो रेकर्ड छ त्यहाँ। भाषण छ त, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पार्टी मलाई अहिले पनि सम्झना छ केपी ओली प्रधानमन्त्री भएर एउटा वाक्य बोल्नु भएको थियो, त्यो के थियो भने हामीलाई यो वा त्यो बाहनामा नगर्ने छुट छैन हो, उहाँले बोलेको है। तपाईँ पनि बेला बेला बोलिराख्नुहुन्छ र यति राम्रो नारा आएको छ समृद्ध नेपाल सुखी नेपाली। त्यसैले त 5 वर्षमा त तपाईँले मेरो देश यो गर्छु भन्ने होला। मलाई 1 सेकेन्ड नै दिनुहोस्। अबको 2 महिनाभित्र मैले 2टा महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका योजनाहरूको सम्झौता गर्छु र 30 महिनाभित्र मान्छेहरूले देख्नेछन् सेक्युरिटी प्रेस नेपालमै भयो र सेटेलाइट आफ्नै भयो। हुन्छ। बाँकी 4G 12 महिनामा झारियो, जुन 33 महिना थियो त्यो त गरियो। अप्टिकल फाइबरको सुरु नै हुँदैन थियो, हेर्नु होला 18 महिनापछि कम्प्लिट हुन्छ सबै, त्यो त हुन्छ नि त। भनेपछि यी सबै कुरा आज देखिँदैनन्। अनि भनाइ के छ भने गरेन गरे पनि देखिया छैन। फेरि यो चाहिँ फेरि नाङ्गो आँखाले यसो हेर्दा खोइ त छैन पनि अपेक्षा, यो पनि जनताले पनि त्यो अपेक्षा राख्नु हुँदैन र सम्भवतः हाम्रो पनि यो अपेक्षा होइन कि 6 महिनामै 1 वर्षमै कायापलट हुने गरेर नेपालको चाहिँ नि काँचुली फेर्ने गरेर परिवर्तन ल्याउनुहोस् भन्न खोजेको होइन मन्त्रीज्यू, र मात्र तर स्पिड पुगेन, अझै अगाडि बढ्नु पर्यो। त्यो मान्छौँ, मैले बारम्बार कान समातिसकेँ नि तपाईँसित कि हाम्रो स्पिड पुगेन जनताको अपेक्षाको तुलनामा। तर हामी निधाएर पनि बसेका छैनौँ, सुतेर पनि बसेका छैनौँ। म तपाईँलाई एउटा कुरा बताउँछु, यो मन्त्रालयमा पछि मन्त्रीमण्डल चेन्ज भयो वा अर्को कोही आउने भयो भने त्यहाँ किन जाने भन्नु भने काम चाहिँ रित्तिएकै पाउँछ, नयाँ काम चाहिँ हुँदैन होला। किनभने होइन, काम त आइराख्छन् तर ठुला भन्छ नि एउटा अलिकति गेम चेन्जर प्रोजेक्टहरू। तपाईँलाई मैले यही बताउँछु, इन्फ्रास्ट्रक्चर कम्पनी बनिसकेको छ कम्युनिकेसन सेक्टरको, अब 4G भइसकेको छ, अप्टिकल फाइबर अल नेपालको भइसकेको हुन्छ, 4G पनि अल नेपाल हो। त्यसपछि डाटा सेन्टरहरू सकिएकै हुन्छ, सेक्युरिटी प्रिन्टिङ सकिएकै हुन्छ, सेटेलाइट सकिएकै हुन्छ। भनेपछि यो मन्त्रालयले गर्ने गेम चेन्जर चाहिँ कुरा र सोभरेन्टीसित पनि जोडिएको, जस्तो सेटेलाइट हाम्रो सोभरेन्टी हो, सेक्युरिटी प्रिन्टिङ हाम्रो 30 महिनामा सकिन्छ। म आजै भन्दिनँ, तर त्यति कामको निम्ति त पहिला त अहिले त मैले भने नि 2 महिनाभित्र तपाईँले सम्झौता भएको सुन्नुहुनेछ भने के, मैले 2 महिनाभित्र काम सम्पन्न भएको सुन्नुहुनेछ भनेको छैन जग्गादेखि हो। तर सम्झौता भएको अवधिमा 30 महिनामा सक्ने भन्ने पनि कुराकानी भएको छ। अब यो चाहिँ कसैले नि देख्दैन, नदेख्नु साँचो पनि हो, नदेख्नु साँचो हो। जे कुरा आँखा अगाडि छैन, जे कुराले आफूलाई स्पर्श गरेको छैन, त्यो कुरा नदेख्नु र जनताले काम भएन कि भनेर शङ्का गर्नु वा प्रश्न उठाउनु जनताको हकमा असाध्यै राम्रो हो। तर संसारभरिका सरकारहरूले गर्ने कुरा यही हो। अब हेर्दा हेर्दै दिन, हप्ता, महिना जाँदा जाँदै 1 वर्ष त बितेछ। 20% समय त यो सरकार 5 वर्ष रह्यो भने 20% समय त सकियो। 5 वर्ष रह्यो भने भन्दैछु, तपाईँले बडो कड्के आँखाले हेर्नुभयो मलाई होइन। अनि मेरो आँखामा त्यस्तो होइन, जादु के गरेर लाउने त आँखाबाट भन्नु न। होइन, तर मलाई खुसी लाग्यो तैँले 5 वर्ष टिक्दैनस् भनेर चाहिँ त्यो रूपमा भने होलास्, हामी टिकाउँछौँ। म व्यक्तिगत रूपमा म नटिक्न सक्छु, सरकार 5 वर्ष टिक्छ। सरकार भनेको यो केपी ओली सरकार चाहिँ 5 वर्ष टिक्छ। केपी ओली नेतृत्वको सरकार भनेको मैले नेकपा नेतृत्वको पनि भने होइन है। फेरि अनि अनुमान गर्न छुट्छ। 20% समय यो 1 वर्ष सकियो। अब बाँकी चाहिँ नि 80% समय छ, त्यो भनेको यथेष्ट समय पनि हो। र अन्तिममा जनतालाई भनिदिनुहोस् त, यो बाँकी रहेको 4 वर्षभित्रको अवधिमा साँच्चीकै परिवर्तन आउँछ? अब त आउने रिजल्ट नै रिजल्ट हो, त्यही हो जहाँबाट जनताले मुस्कुराउनेछ। ओहो, जनता मुस्कुरायो भने त पुगिहाल्यो नि। त्यही गराउने नि त्यही हो हामीले। समृद्ध नेपाल सुखी तपाईँ हामी त बाजी राखौँ होला, तपाईँहरूले पनि पछि लागिराख्नु होला हाम्रो। म रिसाउँदिनँ, तपाईँहरूले रिसायो भन्नै पर्दैन, कुरा बहस गर्दाखेरि चाहिँ भइहाल्छ नि। तर मलाई हँसिलो लाग्यो तपाईँ होइन, त्यस्तो नठान्नु होला। तपाईँले अघि नै भन्नुभयो नि कठोर भनेर, मेरो दृष्टिकोण स्पष्ट हो। त्यसैले अर्कोचोटि मसित योजना नसोध्नु होला, काम कहाँ पुग्यो भनेर सोध्नु होला भने नि मैले। हस् मन्त्रीज्यू, शुभकामना दिन्छौँ।
यो समय अनि संवादका लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरू, तपाईँको टेलिभिजन परिवारलाई पनि। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।